नेकपा एमालेले सर्वोच्च अदालतमा गर्यो तीनवटा रिट निवेदन दर्ता सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगको निर्णय उल्ट्याउन माग सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा आज पनि सुनवाई हुन सकेन न्यायाधीश हरिकृष्ण कार्कीले हेर्न नमिल्ने भएपछि बहस स्थगित सरकार र निजी क्षेत्रको सहकार्यमा अर्थतन्त्र पुनः चलायमान बनाउनु पर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई कोरोनाका कारण नेपालमा उत्पादन भएका सामान बजारीकरणलाई विशेष प्राथमिकता दिने उल्लेख पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 20 जनाको मृत्यु 3030 जना कोरोना संक्रमण मुक्त काठमाडौँ उपत्यकामा वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा हट्यो कोभिड 19 संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सक्ने भदौ 22 गतेसम्ममा दल रोज्न पाउने भएपछि नेकपा एमाले छोड्ने क्रम जारी सरकारले दल विभाजन गर्न सहज बनाउने गरी ल्याएको अध्यादेश अनुसार भदौ 22 गतेसम्ममा प्रदेश सांसदहरूलाई दल रोज्न पाउने समय कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता एमसिसी लगायतका विषयमा छलफल प्रदेश एकमा एमालेका 10 सांसदले रोजे एकीकृत समाजवादी मुख्यमन्त्री भीम आचार्य अल्पमतमा जातीय भेदभाव उन्मूलनको मूलभूत दायित्वलाई आत्मसात गरी छुवाछुत तथा भेदभाव उन्मूलन ऐन ल्याउनुपर्ने एक अध्ययन टोलीको सुझाव सुल्झाउन खोज्ने प्रवृत्तिले गर्दा ऐनको प्रभावकारी कार्यान्वयनमा बाधा उत्पन्न भएको निष्कर्ष लुम्बिनी प्रदेशसभाको बैठक पुनः भदौ 30 गतेसम्मका लागि स्थगित प्रमुख प्रतिपक्ष दलसँग सहमति हुन नसकेपछि स्थगित गरिएको सचिवालयद्वारा जानकारी रामछापको नव बाम्ती भण्डार बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कर्मचारीले 2,19,19,000 रुपियाँ अपचलन गरेको खुलासा पटक पटक जाँदा सहकारीले सधैँ रित्तो हात फर्काइदिने गरेको बचतकर्ताहरूको गुनासो सुर्खेतमा सरकारले आम नागरिकका लागि दिनुपर्ने आधारभूत आवश्यकता पूरा नगरेको भन्दै वादी समुदाय आन्दोलनमा सम्झौताको 6 महिना बितिसक्दा पनि सहमति कार्यान्वयन हुन सकेन डडेलधुराको नवदुर्गा गाउँपालिका क्षेत्रमा खानेपानीको हाहाकार शुद्ध खानेपानीका नाममा करोडौँ खर्च भए पनि राजनीतिक खिचातानीकै कारण घर घरमा जडित धारा वर्षौंदेखि पानीविहीन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ आज सुनको मूल्य 200 रुपियाँ र चाँदीको मूल्य 10 रुपियाँले घट्यो सुन प्रति तोला 91,000 रुपियाँ र चाँदी 1,195 रुपियाँमा कारोबार झापाको मेचीनगर 10 लालपानीमा पाहुना आएका एक पुरुष आफन्तको घरमा झुन्डिएको अवस्थामा फेला मृतक इलाम मूर्ति राणाका 40 वर्षीय प्रदीप आचार्य कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको मधौलीमा वन उद्यान पार्क पछिल्लो समय टिकटक जोनको रूपमा विकास हुँदै 3 महिना यता दैनिक जसो संयौँको सङ्ख्यामा मधौलिया पार्कमा घुम्न र टिकटक बनाउन आउने युवा युवतीको घुइँचो नेपाल र भारत बीचको 2 मैत्रीपूर्ण खेल हेर्न दर्शकलाई अनुमति दिइने कोभिडको पूर्ण खोप लगाएको वा कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको देखाउनु पर्ने स्वास्थ्य कर्मी र कर्मचारीलाई अस्पताल प्रशासनले स्पष्टीकरण सोधेपछि रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालका कर्मचारीहरूको आमरण अनसन सुरु कोरोना महामारीमा काम गरेको भत्ता समेत नदिएको र सामान्य विषयलाई लिएर प्रशासनले निरङ्कुशता लाद्न खोजेको आरोप रोनाल्डो र म्यान्चेस्टर युनाइटेड बीच 2 वर्षको सम्झौता 12 वर्षपछि युनाइटेड फर्किएका फरवार्ड रोनाल्डोलाई युभेन्टसबाट युनाइटेडले अनुबन्ध गर्यो कोरोना भाइरस कोभिड 19 का कारण बन्द रहेको नेपालको पूर्वी नाका काकरभिट्टा 4 महिनापछि खुल्ला खोपको मात्रा पूरा गरेको कार्ड वा पिसिआर नेगेटिभका आधारमा भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न दिइने अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा अमेरिकी विदेश नीतिको नयाँ युगको निशाना बनाउन आह्वान अफगानिस्तानको रक्तपात र 20 वर्ष लामो सेना फिर्ताका लागि जिम्मेवार रहेको राष्ट्रपतिको भनाई भारतको उत्तर प्रदेशमा भाइरल ज्वरोको प्रकोप बालबालिकालाई बढी असर बिरामी बढ्दै गएपछि ग्रामीण क्षेत्रमा डक्टर सहितको टोली परिचालन गरियो अमेरिकी सेना फिर्ता भएसँगै अफगानिस्तान स्वतन्त्र भएको तालिबानको भनाई सर्वसाधारणलाई शिष्ट व्यवहार गर्न लडाकुलाई निर्देशन र 3 हप्ता अघिबाट सुरु भएको अमेरिकी राज्य क्यालिफोर्नियाको उत्तरी क्षेत्रमा लागेको भीषण डढेलो अझै नियन्त्रणमा आउन सकेन आगलागीका कारण 5 जना घाइते 700 भन्दा बढी घरहरूमा पूर्ण वा आंशिक क्षति